यसपटकको यात्राक्रममा म हिँड्दै जाँदा घुम्दै जाँदा पूर्व सिक्किम स्थित अत्यन्तै सुन्दर बन्झाँक्री झरनामा रम्न पुगेछु। भनिन्छ नि जिन्दगीको अर्को परिभाषा नै यात्रा हो। त्यसैले तपाईँको साथमा समय हुँदा र तपाईँको जवानी हुँदा नै तपाईँ निरन्तर यात्रा गरिरहनुहोस्। गन्तव्य त भेटिन्छ भेटिँदैन त्यो त अर्को कुरा हो, तर आफूले देखेको गन्तव्यको आधी बाटोसम्म पुग्नु पनि सफल हो जस्तो लाग्छ मलाई। जिन्दगीको हिँड्ने क्रमहरूमा कति अप्ठ्यारो बाटो हिँडिन्छ भने कति उकालो ओह्रालो गर्दै विभिन्न जग्गाहरू पुगिन्छ, कति खोला खल्सीहरू तर्दै अनगन्ती डाँडाहरू काट्दै अन्त्यमा हामीले देखेको गन्तव्यमा पुग्छौँ। त्यसैले त हामी यात्री हो। र सारा संसारमा फैलिएर बसेको सम्पूर्ण नेपाली आमा बुवा दाजु दिदी भाइ बहिनी यहाँहरू सबैजनालाई नेपाली नयाँ वर्ष 2080 को हार्दिक मङ्गलमय साथै शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हजुर सबैजनालाई हार्दिक नमस्कार व्यक्त गर्दै म विवश लेप्चा हजुर सबैजनालाई एकै समग्रमा मेरो च्यानल द अनसेन सिक्किम भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यस श्रृङ्खलामा पूर्व सिक्किम अवस्थित अत्यन्तै सुन्दर झरना बन्झाँक्री फल्सलाई अन्वेषण गर्न गइरहेको छु। र जति पनि मलाई हेर्नुहुने दर्शक महानुभावहरू हुन्छ देश तथा विदेशदेखि हजुरहरू सबैजनालाई यही नै अनुरोध गर्छु, मेरो भ्लगलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र फाइनली गाइस अहिले चाहिँ हामी रुमदेखि निक्लिसक्यौँ है। र अब चाहिँ हामी तादङदेखि चाहिँ बाइपाससम्म हिँडेरै जान्छौँ। त्यहाँदेखि उता चाहिँ हामी ट्याक्सी लिएर बन्झाँक्री फल्ससम्म पुग्नेछौँ। र गाइस अहिले चाहिँ हामी तादङ आइपुगिसक्यौँ। र यहाँदेखि चाहिँ गाडी रोकेर हामी बाइपाससम्म जानेछौँ। र आजको बन्झाँक्री फल्ससम्मको यात्रामा मलाई साथ दिइरहनुहुने मेरो अति नै प्रिय 5 जना दाजुभाइहरूको हजुरहरू समक्ष परिचय गराउन गइरहेको छु। दावा लेप्चा, सुरेश कुमार राई, साङडुप लेप्चा, बादल राई र किरण राई। यसमा ल र गाइस अहिले चाहिँ हामीले फाइनली ट्याक्सी पाइसक्यौँ। 3 जना पर अर्कोमा आउँछ। अब हामी 3 जना चाहिँ यसमा आउँदैछौँ। गाइस तपाईहरूले देख्न सक्नुहुन्छ सिक्किमको सबैभन्दा ठुलो अस्पताल जसलाई एसटिएनएम भनिन्छ र यो चाहिँ गान्तोकमा अवस्थित छ। र यहाँनिर चाहिँ विभिन्न प्रकारको रोगहरू पनि इलाज गरिन्छ, जस्तै क्यान्सर जस्तो बिमारीहरू पनि यहाँनिर इलाज गरेर बिमारीहरूलाई घर पठाइन्छ भने यहाँनिर मेडिकल स्टाफदेखि लगेर डक्टरहरूदेखि लगेर जति पनि कर्मचारीहरू हुनुहुन्छ यहाँ हस्पिटलमा सबै एकदमै राम्रो हुनुहुन्छ। फाइनली गाइस अहिले चाहिँ हामी यहाँनिर एसटिएनएम हस्पिटलमा गाडीदेखि उत्रेर चाहिँ अब हामी चाहिँ तल बन्झाँक्री फल्सतर्फ बढ्दैछौँ है। केटाहरू अगाडि हुँदैछ र के कस्तो हुन्छ गाइस अन्तिमसम्म हेर्नु होला भ्लग चाहिँ। र आजको हाम्रो यात्रा सुरु भएकै हाम्रो तादङ कलेज गेटदेखि हो र आजको हाम्रो गन्तव्य भनेकै बन्झाँक्री फल्ससम्म हो। र तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो मित्रहरू अगाडि बढिरहेको छ। र फाइनली गाइस अहिले चाहिँ हामी यहाँनिर बन्झाँक्री फल्सको गेटको अगाडि आइपुगिसकेको छौँ र केटाहरू अगाडि हिँड्दैछ। अब चाहिँ हामी यहाँ टिकटहरू काटेर बन्झाँक्री फल्सभित्र पस्दैछौँ। के कस्तो हुन्छ गाइस होइन तपाईँहरूलाई देखाउनेछु। यहाँनिर हाम्रो भाइ हाम्रो बाबा दाजु कस्तो हुँदैछ फिलिङ? एकदम हजुर दामी भयो, मजा आइरहेको छ। किरण भाइ कस्तो भयो फिलिङ भन्नुहुन्छ? राम्रो हो भाइहरूसँग हिँड्नु पाउँदा खुसी लाग्छ। भाइ दामी लाग्छ। गाइस अहिले चाहिँ हामी यहाँनिर बाक्थाङ फल्सको गेट बाहिर छौँ। अब चाहिँ हामी यहाँ टिकटहरू काटेर भित्र पस्दैछौँ। सुरेश कस्तो भयो आजको भन्दै यात्रा? यात्रा एकदमै रमाइलो। बाइककै हामी कहाँबाट भएको? हिँड्दाखेरि यहाँ चाहिँ गरम भइरहेको अवस्था
र अब चाहिँ हामी गाइस यहाँनिर टिकटहरू काटेर चाहिँ अब हामी यहाँभित्र एन्ट्री गर्नेछौँ र गाइस अहिले चाहिँ हामी यहाँनिर टिकट काट्दैछौँ लोकल 60 रहेछ हौ हामी चाहिँ उता फल्सतर्फ बढ्दैछौँ अहिले चाहिँ गाइस अहिले चाहिँ लोकल टुरिस्टदेखि लगेर आउट स्टेट टुरिस्टहरू पनि धेरै मात्रामा सो भइराखेको छ हाम्रो सिक्किममा चाहिँ केटा हो यता हाम्रो किरण भाइ चाहिँ लग गर्दैछ सब्सक्राइब गरिदिनु होला अहिले चाहिँ अब हामी यहाँनिर यो पुल तरेर होइन यहाँनिर झाँक्रीहरू भएको ठाउँ आइपुगिसक्यौँ यहाँनिर झाँक्रीहरूको मूर्ति छ यहाँ केटाहरू पछाडि देख्नुहुँदैछ तपाईँहरूले होइन बुझ्दैछ है अन्त अब म पनि त्यहीँ जाँदैछु तपाईँहरूलाई देखाइदिनेछु त्यहाँनिर झाँक्रीहरू यहाँनिर हाम्रो केटाहरूको चाहिँ फोटो सेसन चल्दैछ एकदमै हो यहाँ चाहिँ र गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि झाँक्रीहरू एकदमै उफ्रिराखेको छ हो र यो चाहिँ हाम्रो झाँक्रीहरू वन झाँक्रीहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले गाइस यहाँ चाहिँ स्विमिङ पुल पनि थिएछ तर अहिले सुकेको अवस्था र गाइस अहिले चाहिँ हामी यहाँ तल बनझाँक्रीलाई अन्वेषण गरेर चाहिँ अहिले यहाँनिर बसिराखेको अवस्था र यहाँ पछाडि चाहिँ तपाईँहरूले बनझाँक्री फल्स बग्दै गरेको देख्न सक्नुहुन्छ है र अब हामी चाहिँ यहाँ यो पछाडि देख्दै गरेको बाटो भएर चाहिँ हामी यहाँ बनझाँक्री फल्ससम्म पुग्नेछौँ र अब जानुपर्छ होला होइन गाइस यहाँ चाहिँ हाम्रो किरण भाइ के भन्छस् भाइ म चाहिँ के भन्छु विवास भाइले एकदम सपोर्ट गर है विवासको च्यानलमा आज ग्रो गर एकदम सपोर्ट दियो विवास भाइले साथसाथै मलाई पनि सपोर्ट दियो र म चाहिँ विवास भाइ हुनु एकदम बिगिनर हो र त्यति भन्न चाहन्छु र गाइस अब चाहिँ तपाईँहरूलाई आजको फाइनल डेस्टिनेसन म लगेर बढ्दैछु अगाडि है बनझाँक्री फल्स आजको फाइनल डेस्टिनेसन है गाइस र हेरेर आनन्द ल्याउनु होला मजा गर्नु होला भन्न चाहन्छु साथीहरू अगाडि बढिसकेको छ म चाहिँ अलिकति ढिलो गइरहेछ है र फाइनली गाइस हामी चाहिँ अब यहाँनिर बनझाँक्री फल्सको नजिक आइपुगिसकेको अवस्था यही बनझाँक्री फल्सको छेउमा जानेछौँ गाइस होइन यहाँनिर ट्रेडिसनल एट्रीहरू छ यहाँनिर अहिले चाहिँ अफिसको टुरिस्टहरू धेरै मात्रामा छ गाइस र
फाइनली गाइस म चाहिँ अहिले यहाँनिर बनझाँक्री फल्सको छेउमा उभिएर तपाईँहरूलाई बनझाँक्री फल्स अन्वेषण गराउँदैछु र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर आउट स्टेटको टुरिस्टहरू पनि धेरै मात्रामा उपस्थित भएको छ आज र यहाँनिर मेरो साथीहरू पनि फोटोहरू खिचिरहेको अवस्था र तपाईँहरूलाई म अब बनझाँक्री फल्सको सिनेमेटिक सर्ट कम्ती मात्रामा देखाउने छु हेर्नुहोस्। र गाइस अहिले चाहिँ अब हामी यहाँनिर बनझाँक्री फल्सलाई घुमिसक्यो यता पारी घुम्नु जाँदैछौँ। मेरो दाजु र भाइ अब चाहिँ गाइस धेरै जस्तो थाकेको अवस्था। फिलिङ कस्तो हुँदैछ यसकै भाइ भन्दै त? फिलिङ एकदमै मजा आइरहेको छ होइन। फर्स्ट टाइम हो म चाहिँ तर एकदमै राम्रो छ जग्गा। कस्तो लाग्यो यो जग्गाको बारेमा? जग्गा इज टु गुड होइन। अन्त के भन्न चाहन्छस् आउने टुरिस्टहरूलाई, बाहिरको टुरिस्टहरूलाई? आउने टुरिस्टहरूलाई मेरोबाट सजेसन चाहिँ छ होइन, एकदमै मजाको जग्गा छ। तपाईँहरू एकताल आएर भिजिट गरिदिनुहोस् होइन, एक्सप्लोर गरिदिनुहोस् बनझाँक्री फल्स इन कहाँ हो? गान्तोक। भिडियो कल गर्छ। भाइ कस्तो भयो भन्दै? यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो र म कलेज आएकोदेखि चाहिँ यहाँ आएकै थिएन र आज चाहिँ सुनौलो अवसर पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो। यो टुरिस्ट स्पट रहेछ होइन। र तपाईँहरूलाई पनि जति सक्दो चाहिँ अब यो गान्तोकमा आयो भने चाहिँ यो जग्गा चाहिँ घुमेर जानुहोस् भन्न चाहन्छु। र यति नै भन्न चाहन्छु कि अब घुम्ने जग्गा त राम्रो छ तर मान्छेको मुडबाट पनि हुन्छ घुम्नुको लागि चाहिँ। अब मान्छेको मुडै राम्रो छैन जस्तै राम्रो जग्गा पनि घुम्नु तर राम्रो हुँदैन, त्यही भएर चाहिँ मान्छेको मुड पनि हुनुपर्छ। सो यो जग्गा चाहिँ राम्रो छ, ऐतिहासिक जग्गा हो। यहाँ चाहिँ किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ पहिला चाहिँ बनझाँक्री चाहिँ बस्नुहुन्थ्यो अरे र उसकै सन्दर्भमा चाहिँ यो बनझाँक्री फल्स बनाउनु भएको रहेछ र टुरिस्ट स्पट चाहिँ एकदमै राम्रो छ र खुसी लाग्यो आज यहाँनिर आउनुपर्दा। अरू त्यति नै हो। भाइ तँलाई कस्तो भयो भन्नु त? म चाहिँ यतानिर घुम्नुको लागि आएको र यो जग्गा धेरै राम्रो छ, तपाईँहरू पनि आउनुहोस् होला। धन्यवाद। यहाँ दाजु तपाईँलाई कस्तो लाग्यो भन्नु? मलाई चाहिँ अब कस्तो लागिरहेको छ भने होइन एकदमै खुसी लागिरहेको छ गाउँबाट भागेर। यति नै भन्न चाहन्छु अब मेरो भाइको अब जति पनि माया गरिदिने महानुभावहरू हुनुहुन्छ होइन, उहाँ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो भाइको च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र मेरो भाइको सपोर्ट गरिदिनुहुन्छ भने गिभ थम्स एन्ड लाइक एन्ड सब्सक्राइब। धन्यवाद तपाईँहरूलाई। राम्रो छ यहाँनिर, तपाईँहरू आएर घुम्नु सक्नुहुन्छ। यहाँनिर यो के हिल के हो? जिप लाइन। के अरे? जिप लाइन। जिप लाइन यहाँनिर तपाईँले लोकल होस् या टुरिस्ट होस् या दुईको रुपियाँ उता यता आउने अरे उताबाट यता आउने। म के भन्छु भने एकदम तपाईँहरू आएर रमाइलो गर्न सक्नुहुन्छ है। धेरै छ यहाँनिर तपाईँले निकै ठुलो एरिया छ भन्ने म चाहिँ यति नै भन्न चाहन्छु।
र आजको हाम्रो लन्च चाहिँ छ ब्रेड र जाम है। यति खाएर चाहिँ हामी एकछिन घुमेर त्यहाँदेखि चाहिँ हामी रुमतर्फ फर्किनेछौँ गाइस है। गाइस होइन, गएको समय र गएको उमेर फेरि फिर्ता ल्याउन सकिँदैन। त्यसै कारण सधैँ पनि खुसी भएर जिउने कोसिस गर्नुहोस्। सबैजना ह्याप्पी न्यु इयर भनिदिउँ नेपालीको। नेपाली नयाँ वर्ष 2080 को सम्पूर्ण नेपाली जगतमा हार्दिक शुभकामना साथै बधाई व्यक्त गर्दछु। र आजको बन्जाक्री फल्सको यात्रा पनि यहीँ नै समाप्त गर्न चाहन्छु। र यदि तपाईँहरूलाई मेरो काम मन पर्यो भने, यदि तपाईँहरूलाई मेरो भ्लग मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनुहोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र नयाँ भ्लग आइन्जेलसम्म हजुर सबैजना स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है, यसो भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु।